सीमामा एक दुई किलो चिनीको कुरा समातेको देखाउनु भयो अलिअलि लुगा फाटा ल्याएका नेपालीले होइन ठिक छ अब कानुनले सबैलाई बराबर आँखाले हेर्छ भन्ने कुरालाई मानिदिउँला तर कन्टेनरका कन्टेनर सामानहरू चाहिँ त्यहाँ तपाईँहरूलाई छलेर ल्याएको कुराहरू आइरहेको छ कि मैले भने सानोलाई एम ठुलोलाई चयन हो त यो होइन त्यहाँ के प्रणाली हो कि नागरिकले कर तिर्न जाँदाखेरि अपमान भोग्नु पर्नु हो त भनेदेखि देशमा अझ लगानी वृद्धि गरौँ रोजगारीहरू सृजना गरौँ करको भार बोक्ने भनेर चाहिँ निम्न वर्गीयहरू नै हो बिहान काम गरेर बेटा आफ्नो जोड्ने मान्छेलाई नै असर पर्दैन उसलाई त थाहा पनि हुँदैन कि राज्यले उसलाई कसरी लुटिरहेछ भनेर मूल्य वृद्धि मात्र उसले भोग्या हुन्छ नेपालको यो मूल्य वृद्धि यस्तो डरलाग्दो छ त्यसको कारणले गर्दा चाहिँ समाजमा अराजकता पनि छ कि कमाएको पैसा केही पनि बस्नेवाला छैन खान पनि पुग्दैन त्यहाँ काट्यो भने रगत आउँछ होइन निचल्यो भने फोहोर निस्किन्छ भने जस्तै भएको छ कर तिर्ने मान्छेले न्याय पाउनु पर्यो यो सिद्धान्तमा चाहिँ काम गर्न सक्नुपर्छ न्याय हुनु पर्यो कर तिरेको बाबत नामै कर जस्तो भयो करले कर तिरे जस्तो भयो रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्ने तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ हामी निर्वाचित भएको क्षेत्रमा एउटा कर कार्यालय छ कि कालमाटीमा मैले एकदम अब यो एकदम कुरा नसफाइ नागरिकहरूले पाएको दुःख होइन त्यो कुरा नै राखिदियो भने मेरो विचारमा सबैलाई समय पनि बस्ने र न्याय पनि हुने जस्तो लाग्छ त्यो कार्यालयमा त्यहाँको उद्यमी एकजनाले कर तिर्न गर्छ उसले चाहिँ के गर्दो रहेछ भन्दा ह्यान्डिक्राफ्टको सामानहरू चाहिँ विदेशमा एक्सपोर्ट गर्दोरहेछ उसको 2-2.5 करोड जतिको कर तिर्नुपर्ने तर त्यहाँ पैसा मागेछ पैसा दिएन भन्दै चाहिँ तपाईँले 5 करोड तिर्नुपर्छ भन्दैछ यो के हो त्यसको जवाब दिनुहोस् यो चाहिँ एकदम युवा उद्यमीहरूदेखि लिएर उद्योगपतिहरूदेखि लिएर होइन भोगिरहेको कुरा हो यो होइन सो यो चाहिँ के हो कि नागरिकले कर तिर्न जाँदाखेरि अपमान भोग्नु पर्नु हो त भनेदेखि देशदेखि लिएर सबै चिज चल्यो होइन यो राज्य चल्ला कुरा यो छ तपाईँले मलाई एकजना मान्छे देखाएको जसले चाहिँ कर तिरेपछि त्यसले गर्दा मैले चाहिँ आज राज्यलाई कर तिरेर आयो भने हल्का महसुस गरेको मलाई एकजना मान्छे देखाइदिनुहोस् है सो अर्को प्रश्न के छ भन्दा अब हुन तपाईँहरू कर्मचारी भए तापनि कर के को लागि भन्ने कुरा हो कि कर तिरिसकेको जस्तो मान्छेहरूले त्यसको बापतबाट केही सेवा सुविधाहरू खोज्छ होला होइन त्यो पनि पाएन भने आत्मसम्मान त खोज्छ नि त होइन मैले कर तिरेको छु मैले कतिजना मान्छेहरू कस्तो पनि भेटेको छु भन्दा सबैभन्दा बढी कर तिर्ने देशमा तर त्यस्तो मान्छेमा पनि उत्साह छैन देशमा अझ लगानी वृद्धि गरौँ रोजगारीहरू सृजना गरौँ भन्ने त्यो छैन त्यसमा त म राजस्व विभाग सम्पूर्ण तपाईँहरूलाई अलिकति जिम्मेवार हुनलाई पनि एकदमै अनुरोध गर्छु यहाँ धेरै ठुलो कुरा युवाहरू पलायन भयो यो यहाँ बसेन भन्ने कुरा हुन्छ तर हाम्रो राज्यको संयन्त्रले यहाँ काम गर्ने वातावरण नै नदिएर पलायन भएको कारणको हामी चर्चा गर्दैनौँ राजस्व सङ्कलन अझ अब वैज्ञानिक होइन समय सापेक्ष पनि बनाउन सक्नु पऱ्यो किन छैन भन्दाखेरि यसलाई मैले अलिकति सभापतिजीको अनुमति लिएर म के पनि कसरी पनि राख्छु भन्दाखेरि लास्टमा गएर यो करको भार बोक्ने भनेर चाहिँ निम्न वर्गीयहरू नै हो बिहान काम गरेर बेटा आफ्नो जोड्ने मान्छेलाई नै असर पर्दैन उसलाई त थाहा पनि हुँदैन कि राज्यले उसलाई कसरी लुटिरहेछ भनेर मूल्य वृद्धि मात्र उसले भोग्या हुन्छ होइन सो त्यहाँसम्म पनि सोच्नु पर्ने अवैज्ञानिक करले गर्दाखेरि उपभोक्तालाई परेको माग होइन मूल्य वृद्धि तपाईँले हेर्नु भने नेपालको यो मूल्य वृद्धि यस्तो डरलाग्दो छ त्यसको कारणले गर्दा चाहिँ समाजमा अराजकता पनि छ कि कमाएको पैसा केही पनि बस्नेवाला छैन खान पनि पुग्दैन त्यहाँ होइन निम्न वर्गको तर मेरो तपाईँहरूलाई अनुरोध चाहिँ के पनि भन्दाखेरि अलिकति स्थानीय तहसँग पनि सहकार्यको दायरा तपाईँहरूले बढाउनु पर्ने देख्छु म किन भन्दा अहिले त उद्योग कल कारखानाहरू त स्थानीय तहमा पनि दर्ता भएर काम गर्ने र तपाईँहरूले अघि गुनासो गराउनु भएको स्रोत साधनको जनशक्तिको कमी भन्ने चिज कुनै खालको सहकार्यको मर भने स्थानीय सरकारसँग पनि सहकार्य गर्यो जस्तै हाम्रै क्षेत्रमा हेर्नु भने उद्यमीहरू धेरै बढेका छन् जसले चाहिँ पहिला एउटा बेकरीबाट अब 3 बनाएको छन् होइन त्यसपछि आएर नयाँ क्याफेहरू पर्यटकीय ठाउँहरू खोलेका छन् सो त्यस्तोलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुराहरू पनि तपाईँहरूबाट आउन सक्नुपर्छ राज्यको उपस्थिति नै महसुस गर्दैनन् उद्यमीहरूले केही गाह्रो अप्ठ्यारो पऱ्यो जुन ठाउँमा काम गरेर चाहिँ त्यो ठाउँ अगाडिको बाटो बिग्रियो ढुलो उड्यो त्यसले गर्दाखेरि व्यापारमा परेको असर चाहिँ मतलब गर्दैन यो हाम्रो अहिले कर प्रणाली त कस्तो भएको छ भन्दा
काट्यो भने रगत आउँछ हैन निचोर्यो भने फोहोर निस्किन्छ भने जस्तै भाछ त्यस्तै कर निकालेछ मान्छे काम गर्नु भन्दा नगर्नुमा चाहिँ प्रेरित बढी भइराछ कर तिरे मान्छेले न्याय पाउनु पर्यो यो सिद्धान्तमा चाहिँ काम गर्न सक्नु न्याय हुनु पर्यो कर तिरेको बाबत नामै कर जस्तो भयो कि यो करले कर तिरे जस्तो भयो कि त्यो कुनै पनि अलिकति एक्साइटेड भएर होइन म अब राज्यले मलाई हेरेको छ मेरा कर कार्यालयका कर्मचारी सरहरूले मलाई यसरी गाइड गरिदिनु भएकोले गर्दाखेरि म अझ विस्तार गर्छु म लगानी खोजेर लगानी गर्छु भन्ने मान्छे नै भेट्नु होइन हो यो भनेर मैले फेरि तपाईँहरू एज व्यक्तिलाई भने होइन एज संस्थालाई र यो 30 औं दशकको राजनीतिक व्यथितिले गर्दाखेरि आएको अड्कम भन्ने पनि थाहा छ तर आज हामी इमान्दार हुनैपर्छ जिम्मेवार हुनैपर्छ अर्को मेरो प्रश्न छ चोबारको सुक्खा बन्दरगाह के भयो त्यो मैले भने त्यो अब पिपिपी मोडलमा प्राइभेट कम्पनीलाई दिएको छ त्यो सञ्चालनमा आउन सकेको छैन त्यो अगाडि प्रधानमन्त्रीजीले उद्घाटन गर्नुभएको अब त्यो सञ्चालनमा आउन सकेको छैन त्यसले चाहिँ उपत्यकाको यो भङ्सार प्रणालीलाई एकदम चुस्त बनाउने ठाउँ जस्तो लाग्छ अब त्यत्रो त्यहाँ संरचना बनाएको छ होइन त्यत्रो यो आई थिङ्क एजिबी कि विश्व ब्याङ्कको लगानीमै बने हो के अरे तर त्यो सञ्चालनमा आउनको लागि कति कार्यविधिहरू चाहिँ संशोधन गर्नुपर्ने भन्ने कुराहरू आएको छ कि सो त्यस्तो सुझाव चाहिँ तपाईँहरूलाई अर्थ समिति हुँदै अर्थ मन्त्रालय दिन सक्यो भनेदेखि चाहिँ त्यसले पनि दायरा बढाउँछ कि होइन किनभने त्यहाँ सङ्कलन हुने कुराहरू त्यो सामानहरू आउने चिजहरू त्यो यो चोबारको सुक्खा बन्दरगाहको त्यत्रो लगानी त्यत्रो संरचना अब पहिला भएको हिमाल सिमेन्टदेखि लिएर सबै हामीले ध्वस्त गरेर बनाएको थियो त्यसले त आए होइन झन् त्यसले त हामीमा व्यवहार थप्या छ त्यहाँनिर होइन ठाउँ पनि अब भनौँ न अब स्थानीयहरूको लागि एउटा खुला ठाउँलाई पनि हामीले त्यसरी बनाएको छौँ होइन त्यो पनि एउटा मेरो तपाईँहरूलाई प्रश्न अर्को कुरा म के भन्छु भन्दाखेरि त्यो सिमानामा एक दुई किलो चिनीको कुराहरू समातेको देखाउनु भयो अलिअलि लुगा फाटा ल्याएका नेपालीले होइन ठिक छ अब कानुनले सबैलाई बराबर आँखाले हेर्छ भन्ने कुरालाई मानिदिउँला तर कन्टेनरका कन्टेनर सामानहरू चाहिँ त्यहाँ तपाईँलाई छलेर ल्याएको कुराहरू आइरहेको हुन्छ क्या मैले भने सानोलाई ए ठुलोलाई चयन हो त यो होइन त्यहाँ के प्रणाली हो के मैले भने ल यो कानुन राज्य राजनीति सबै छोडिदिनु मानवता त हुनुपर्छ नि भने क्या पारी गएर दुईवटा कपडा ल्याएको मान्छेलाई के गरे भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ तर कन्टेनरका कन्टेनर सामानहरू चाहिँ तपाईँले छिरेको देख्छ राजस्वमा दिने भनेर आउँछ क्या यहाँ जिम्मेवार हुनु पर्दैन राज्य तपाईँहरू राजस्व विभाग अब डिजिटलाइजेसनको कुरा मैले लेखेको थिएँ तर तपाईँहरूले अहिले यसमा काम गर्नु खोजिराख्नु भएको छ भनेर भन्नुभयो किन भन्दा अहिले 21 औं शताब्दी समय सापेक्षता भनेर चाहिँ पेपरलेसनेस नै हो मानुस यसले बिचौलियाहरूलाई हटाउँदै जान्छ सिन्डिकेटलाई तोड्दै जान्छ होइन तर दुःखको कुरा के भन्दा राजस्व सङ्कलन गर्ने हाम्रो ठाउँहरूको इन्टरनेटमै राम्रोसँग चल्दैन भनेर तपाईँहरूले यो कुरा भन्दाखेरि त मलाई लाजै लाग्यो किन अहिले यो इन्टरनेट हाम्रो टोल सुधार समितिहरूमा आउनुहोस् हाम्रो भाइहरूले बरु त्यहाँ इन्टरनेट राम्रोसँग चलाएर काम गरिरहेको छ कि राजस्व विभाग नाम सुन्दै मैले भने यसले त आफ्नै इन्टरनेट कम्पनी खडा गर्न सक्ने राम्रो छ तर त्यहाँ इन्टरनेट चल्दैन भने केले रोकिया के त्यो पनि एउटा मेरो तपाईँहरूलाई अब जिज्ञासा प्रश्न व्यापारीहरूले दुःख पाइरहेको अर्को कुरा के छ भन्दा राजस्व विभागले कन्टेनर होल्ड गरिदिन्छ जति दिन होल्ड गर्यो व्यापारीलाई त्यति नै दबाब परेर उसले घुस नदिकन कन्टेनर छुट्याउनै सक्दैन त्यो होल्ड गर्ने भनेर त कस्तो भन्दा उसलाई विवश बनाउने व्यापारी उद्यमीलाई विवश बनाउने यो पुगेन त्यो पुगेन भनेर होल्ड गर्ने मैले अहिले देखि चाहिँ देखेँ 60 दिनभित्र तपाईँहरूले त्यसलाई लिलामीको प्रक्रिया तर मैले के भने भन्दा लिलामी त्यो कारवाही अन्तिम कुरा हो कि तर पहिला नै उहाँहरूको के छ त के कारणले भन्ने कुरा त्यो होल्ड गर्नुभन्दा मैले त्यो भङ्सारको कार्यहरू धेरैमा त कवाडी भएको सामान पनि देखाएको छु कि त्यो रोकेर कसलाई फाइदा भयो क्या सीमित एक दुईजना भ्रष्ट कर्मचारीहरूलाई पैसा नबुझाएकै भरमा व्यापारीले आफ्नो सामान चाहिँ त्यहाँ कुर्नमा पर्ने डुब्नु पर्ने मर्नु पर्ने हो त होइन यो पनि एकचोटि त्यो गर्नुहोस् है अनि मलाई एकदम खड्किया कुरा क्या चोरी पैठारीको कुरा गर्यो हामीले तर नेपालको सम्पदाहरू चोरी भएर विदेश गइरहेको कुराहरू एकचोटि के छ त भङ्सार विभागले भित्र आएको मात्रै हेर्दा कि बाहिर नेपालको श्री सम्पत्ति सम्पदा भनेर त त्यो कुनै एउटा व्यक्ति एउटा समुदायको मात्र होइन राष्ट्रको सम्पत्ति हो नि त
न्यूजमा जहिले पनि देख्छौ बाहिरको म्युजियममा त्यो चोरीका मूर्तिहरू पुगेका देखिने र सबै चीज हैन अनि तपाईहरु के हो त त्यो बाहिर जानलाई चाहिँ जे लगे पनि हुन्छ भनेर छाडा छोड्या हो कि हैन एउटा कुख्यात अपराधीले भन्थे कि नेपालको भन्सारबाट त म हात्ती पनि छिराइदिन्छु भन्थे के यो यो के सार्थक बनाइरहेको हो हामीले तपाईहरुले त यति आत्मविश्वासले काम गर्न पर्यो कि पाक पनि हल्लिदिन सक्दैन भन्ने खालको आत्मविश्वास बनाउन सक्नु पर्यो के हात्ती छिराइदिन्छु भन्ने अभिव्यक्ति छ के हैन प्लेनको टायर पनि हराएको देश हो नि त यो प्लेनको टायर एयरपोर्टबाट हराएर सिङ्गापुरमा भेटाए देश हो के भनेपछि हामी के कस्तो राज्य व्यवस्थामा छौँ यो सिन्डिकेटवाला राज्य व्यवस्था हो चोरी गर्ने मान्छेहरू सिन्डिकेटवालाहरू हामी भात देश हो यो होइन अर्को कुरा मेरो अन्तिममा अवैज्ञानिक मूल्य वृद्धिको कारणले मध्ये एक भनेको अव्यवहारिक कर प्रणाली पनि हो होइन सो मैले चाहिँ समग्रमा यो कुराहरू राखेँ तपाईँहरूले जवाफ दिनु भएपछि थप कुराहरू राख्छु धन्यवाद धन्यवाद माननीय विराजीलाई।